को कमन नेम कसरी लेख्ने आईयुपिएसी नेमको बारेमा मैले भिडियो दिइसकेको छु। कमन नेम चाहिँ कसरी लेख्ने र यो कमन नेममा भन्छ कुनै पनि रुल लाग्दैन, तर के हामी पार्टिकुलर रुल आफै डेभलप गरेर अलिकति सजिलरी हामी कमन नेम लेख्न सक्छौँ। र कमन नेम लेख्नको लागि मोस्ट अफ द कम्पाउन्डको लागि फर्मुला सबैमा एप्लाई हुँदैन, अहिले कहाँ एप्लाई हुँदैन त्यो म देखाउँछु। फर्मुला मोस्ट अफ द कम्पाउन्डको लागि हामी के युज गर्छौँ, नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्गेनिक कम्पाउन्ड। यो फर्मुला हामी युज गर्न सक्छौँ कमन नेम लेख्नको लागि। म सबै एप्लाई गरेर देखाउने छु। पहिला फर्मुला हेर्नु पर्यो र कसरी गर्दैछु, नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्गेनिक कम्पाउन्ड भनेको यो नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्गेनिक कम्पाउन्डबाट हामी मोस्ट अफ द कम्पाउन्डको नेम लेख्न सक्छौँ। र अलिकति म यो अल्काइल ग्रुपको बारेमा कुरा गर्नेछु। जस्तो अल्काइल ग्रुप के हो, यो CH4 हाइड्रोकार्बन, यो मिथेन, यो हाइड्रोकार्बन हो। अलिकति यो म फास्ट जानेछु। मिथेन, अनि यसबाट मैले एउटा हाइड्रोजन हटाएर CH3 बनाइदिएँ, एउटा हाइड्रोजन हटाइदिएँ -H, एउटा हाइड्रोजन हटाइदिएँ हाइड्रोकार्बनबाट। यो हाइड्रोकार्बनबाट एउटा हाइड्रोजन हटाइदिएँ भने यो बनेको ग्रुपलाई भन्छ अल्काइल ग्रुप। यो बनेको ग्रुप अल्काइल ग्रुप कुनै पनि हाइड्रोकार्बनबाट, जस्तो C2H6 भनेको इथेन हो। यो इथेनबाट एउटा हाइड्रोजन हटाइदिए भने बनो के, C2H5, यो पनि अल्काइल ग्रुप बन्यो। र अल्काइल ग्रुपको सिम्बल के हो, R। यसरी पछाडि या अगाडि यो हामी लाइन तान्नु पर्यो अल्काइल ग्रुपमा। यसको मिनिङ के अलिकति बुझौँ। जस्तो यो मिथेन लिए भने CH4, यो हाइड्रोकार्बन, अनि यसबाट एउटा हाइड्रोजन हटाइदिए भने यहाँ ल यो हाइड्रोजन हटाइदिए भने यहाँ के हुन्छ, एउटा कार्बनमा, यहाँ त एउटै कार्बन छ, जतिवटा कार्बन भए पनि एउटा हाइड्रोजन हटायो भने एउटा कार्बनमा एउटा बोन्ड कम हुन्छ भनेको यहाँबाट हाइड्रोजन हट्यो। टेट्रा भ्यालेन्सी मेन्टेन गरेको हुँदैन, तीनटा मात्रै बोन्ड, र त्यो बोन्ड एउटा खाली हुन्छ, त्यसैलाई रिप्रेजेन्ट गरेको यो ड्यास तानेर। अल्काइल ग्रुपमा एउटा कार्बनमा टेट्रा भ्यालेन्सी छैन, तीनटा मात्रै छ, एउटा खाली छ, या यहाँबाट हाइड्रोजन रिमुभ भयो, यो अल्काइल ग्रुप बन्यो। र यो अल्काइल ग्रुपको नेमिङ कसरी गर्ने, वर्ड रुट प्लस YL, यो चाहिँ अल्काइल ग्रुपको नेमिङ। R ग्रुपको यो नेमिङ, यो अल्काइल ग्रुपको नेमिङ कसरी लेख्ने, वर्ड रुटमा YL हालेर। म यहाँ सबै 5 टाइपकै अल्काइल ग्रुप देखाउने छु। र 5 टाइपकै अल्काइल ग्रुपमा यहाँ कतिवटा कार्बन छ, एउटा छ भने वर्ड रुट METH, वर्ड रुट लेखेँ अनि त्यसमा YL हालिदिन्छु, यो मिथाइल। यहाँ कतिवटा कार्बन छ, दुईटा छ भने वर्ड रुट ETH मा YL हालिदिए भने इथाइल। यो अल्काइल ग्रुपको नेमिङ। एउटा कार्बन वर्ड रुट METH प्लस YL मिथाइल, दुईटा कार्बन वर्ड रुट ETH प्लस YL इथाइल, यो अल्काइल ग्रुपको नेम लेख्ने। तर 5 टाइपको अल्काइल ग्रुप हुन्छ, यो अलिकति बुझ्ने ट्राई गर्ने। यो 5 टाइपको अल्काइल ग्रुपमा जस्तो मैले यो लिए CH3 CH2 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 CH2, छेउमा त CH3 हुनुपर्ने, यहाँबाट एउटा हाइड्रोजन हटायो। अनि 1 2 3 4 5 वटा कार्बन छ भने पेन्ट YL, पेन्ट प्लस YL, पेन्टाइल नेमिङ भयो। अहिले टाइप हेर्दैछ हामी, जस्तो CH3, यहाँ CH3 CH2 CH2, यहाँ मैले अल्काइल ग्रुप बनाएँ। 1 2 3 4 5, 5 वटै कार्बन, तर एउटा CH3 ब्रान्चिङ निकाल्दै यहाँ सिधा चेन यो हो भने यहाँ एउटा CH3 ब्रान्चिङ, अनि यसमा पनि जम्मा कार्बन गन्ने हो। यो कमन सिस्टममा युज हुँदो रहेछ। 1 2 3 4 5 आईयुपिएसीको आफ्नै रुल छ, पेन्टाइल, यो पनि पेन्टाइल। जस्तो अर्को मैले CH3, यहाँ CH3 ग्रुप, यहाँ CH3 ग्रुप, CH2 ग्रुप, यहाँ अल्काइल ग्रुप बनाएँ।
यहाँ 1 2 3 4 5 वटा कार्बन पेन्टाइल। यहाँ अगाडि केही प्रेफिक्स हाल्नु छ हामीलाई, यो पनि पेन्टाइल। ठीक छ, यो भिडियोमा कटेको छ कि छैन म हेर्दै थिएँ। त्यस्तै अर्को म सबै स्ट्रक्चर बनाउँछु। जस्तो मैले यो लिए CH3 CH2 CH2 CH CH3, अघि यहाँ छेउमा त यहाँ अहिले अल्काइल ग्रुप बनाए 1 2 3 4 5, यो पनि पेन्टाइल। र अर्को मैले कुन ग्रुप लिए CH3, यहाँ यस्तो ग्रुप बनाइदिन्छु CH3 या CH2 CH3 यस्तो बनाइदिए 1 2 3 4 5 भने 5 वटा छ, 1 2 3 4 5 वटा। यसको पनि नाम पेन्टाइल। तर पेन्टाइल लेख्यो भने यो हो कि यो हो कि यो हो कि यो हो कि यो कुन स्ट्रक्चर हो यो त भेरिफाई गर्दैन। र यहाँ अब यहाँ के बुझ्नु पर्यो, यो 1 डिग्री कार्बनमा अल्काइल ग्रुप छ, यो पनि 1 डिग्री कार्बनमै अल्काइल ग्रुप छ, र यहाँ पनि यो 1 डिग्री कार्बनमै अल्काइल ग्रुप छ। 1 डिग्री कार्बनमा अल्काइल ग्रुप छ र यदि कार्बन चेन सिधा छ, कहीँ पनि ब्रान्चिङ केही छैन, 1 डिग्री कार्बनमा अल्काइल ग्रुप छ भने यहाँ एन प्रेफिक्स हालिन्छ। एन भनेको नर्मल अर स्ट्रेट चेन, दिस इज एन पेन्टाइल अल्काइल ग्रुप हो। र यदि 1 डिग्री कार्बनमै अल्काइल ग्रुप छ, 1 डिग्री कार्बनबाटै हाइड्रोजन रिमुभ भएर यो अल्काइल ग्रुप बनेको हो, र एउटा CH3 ब्रान्चिङ छ भने यहाँ आइसो हालिन्छ। त्यस्तै यदि मैले सिधा चेन यसरी सेलेक्ट गर्दै भने यो 1 2 3 त दुईटा CH3 ब्रान्चिङ फेरि 1 डिग्री कार्बनबाटै के भएको छ अल्काइल ग्रुप बनेको छ, र दुईटा CH3 ब्रान्चिङ छ भने त्यहाँ हालिन्छ नियो। र यो चेन उस्तै छ, सिधा छ, यो पनि सिधा छ, तर यहाँ 1 डिग्रीमा अल्काइल ग्रुप छ, यो बीचको कार्बन भनेको 2 डिग्री कार्बनमा अल्काइल ग्रुप छ भने यहाँ हाल्नुपर्छ सेक पेन्टाइल। र यहाँ हेऱ्यो भने यो कार्बनमा चाहिँ यो 3 डिग्री कार्बनमा अल्काइल ग्रुप छ भने 2 डिग्रीमा छ भने सेक सिम्पली, 3 डिग्रीमा छ भने टट प्रेफिक्स हाल्नु पर्यो। र 1 डिग्रीमै छ यदि अल्काइल ग्रुप, 1 डिग्री कार्बनबाटै अल्काइल ग्रुप बनेको छ, सिधा चेन एन, एउटा CH3 ब्रान्चिङ आइसो, दुईटा CH3 ब्रान्चिङ छ भने नियो यो युज गरिन्छ। र यो टाइप अफ अल्काइल ग्रुप 5 टाइपको हुन्छ, एन आइसो नियो सेक टट, यो 5 वटा टाइप देखाएँ। यो टाइप आयो भने अब हामी कमन नेम युज गर्दैछौँ। म एउटा दुईटा इक्जाम्पल देखाउँछु सबै कम्पाउन्डहरूको, र एउटा दुईटा इक्जाम्पल देखाउँदाखेरि तर पहिला यो हेरौँ CH3 CH CH3 यहाँ अल्काइल ग्रुप छ, यसमा 2 डिग्रीमा चाहिँ यो सेक हुनुपर्ने आइसो अनि 3टा कार्बन प्रोपाइल, यो एक्सेप्सनल, दिस इज एक्सेप्सनल, एक्सेप्सन, यो एक्सेप्सन हो, यहाँ सेक हुँदैन। यो अल्काइल ग्रुप छ, यो 2 डिग्री जस्तो लाग्छ, 3टा कार्बन अनि बीचको कार्बनमा अल्काइल ग्रुप छ भने यो पर्टिकुलर एक्जाम्पलमा यसमा के लेख्नु पर्यो, आइसो प्रोपाइल लेख्नु पर्यो कि यो सेक प्रोपाइल होइन। र योदेखि बाहेक अरू कुनै 2 डिग्रीमा भएको आयो भने सेक, 3 डिग्रीमा आयो भने टट, 1 डिग्रीमै छ भने सिधा चेन छ भने एन, एउटा CH3 ब्रान्चिङ छ भने आइसो, दुईटा CH3 ब्रान्चिङ छ भने नियो। यो अल्काइल ग्रुपको नेमिङ लेख्यो। यो यदि क्लियर भयो भने अब म कमन नेम लेख्छु। कमन नेममा यो कुनै पनि रुल लाग्दैन। कमन नेम भनेको एउटा कम्युनिटीले एउटा युज गर्छ भने अर्को कम्युनिटीले त्यसलाई अर्को नेमले बोलाउन सक्छ, दिस इज कमन नेम। तर हामी यहाँ कमनली युज हुने नेमहरू गर्न सक्छौँ, जस्तो अल्कोहल। अल्कोहल भनेको OH फङ्सनल ग्रुप छ, यो अल्कोहल, र यसको कमन नेम लेख्न सिकाउँदैछु, जस्तो CH3OH। के हेर्ने अल्काइल ग्रुप यो, फङ्सनल ग्रुप यो, OH फङ्सनल ग्रुप छ भने क्लास अफ अर्ग्यानिक कम्पाउन्ड के हो, अल्कोहल हो, यो बुझ्नु पर्यो। र कुन अल्काइल ग्रुप छ CH3 भनेको नेम लेख्न सिकाए, मिथाइल अल्कोहल।
यो कमन नेम ब्रैकेट भित्र लेख्नुपर्छ, आइयुपिएसी नेम आउटसाइड ब्रैकेट लेख्नुपर्छ। यो मिथाइल अल्कोहल या अल्काइल ग्रुप मिथाइल, ओएच फंक्शनल ग्रुप आयो भने क्लास के अल्कोहल। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। अब हामीलाई इक्जाम्पल पहिला यो रुल लाग्ने कम्पाउन्ड जस्तो CH3 CH2OH दुईटा कार्बन वाला अल्काइल ग्रुप के हो इथाइल अनि क्लास के हो अल्कोहल। कमन नेम कम्प्लिट। आइयुपिएसी पढिसकेको छ हामीले, जस्तो CH3 यहाँ H CH2OH अनि यो कार्बन चेन मान्यो भने एउटा CH3 ब्रान्चिङ आयो यहाँ। अनि कति डिग्री कार्बनमा यो OH लाई हटाइदिए भने यो अल्काइल ग्रुपको नाम के 1 डिग्रीमा छ भनेपछि एन आइसो नियोम तीनटामा एउटा हो। तीनटामा एउटा हो भने यो CH3 एउटा ब्रान्चिङ छ भने आइसो 1 2 3 4 आइसो ब्युटाइल रहेछ। अनि यहाँ OH आयो भने आइसो ब्युटाइल अल्कोहल। त्यस्तै यो आइसो ब्युटाइल अल्कोहल र अर्को मैले के युज गरेँ, यहाँ CH3 राखिदिए भने दुईटा CH3 ब्रान्चिङ आयो, यसलाई 1 2 3 गरे भने अनि दुईटा CH3 ब्रान्चिङ फेरि 1 डिग्री कार्बनमै OH छ भने यो नियो 1 2 3 4 5 कार्बन नियो पेन्टाइल अल्कोहल, यो अल्कोहलको। त्यस्तै अर्को मैले के लिए, यो लिए CH3 CH3OH। यहाँ कति डिग्री कार्बनमा OH आयो 2 डिग्रीमा आयो। 2 डिग्रीमा आयो भने सेक 1 2 3 4 कार्बन सेक ब्युटाइल अल्कोहल, यसलाई सेक ब्युटाइल अल्कोहल। अल्कोहलमा रुल लाग्यो नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्ग्यानिक कम्पाउन्ड। त्यस्तै अर्को मैले कम्पाउन्डले ROR यो लिए भने यो स्ट्रक्चर छ भने इथर, आइयुपिएसीमा हेर्ने कुन क्लासमा छ। जस्तो यो CH3OCH2CH3 योले इथर ROR इथर क्लास इथर त लेखिदिने इथर। यहाँ नेम अफ अल्काइल ग्रुप प्लस क्लास इथर। अल्काइल ग्रुप यहाँ मिथाइल यहाँ इथाइल भनेको अल्फाबेटिकल अर्डर, पहिला सायद इथाइल अनि मिथाइल इथर भयो कमन नेम। इथाइल मिथाइल नाम लेखेँ अनि इथर। जस्तो अर्को देखाएँ मैले CH3OCH3, त यहाँ CH3 कतिवटा दुईटा मिथाइल दुईटै सेम छ भने डाइमिथाइल अनि क्लास के हो इथर। अब अरू मैले टाइप पढाइदिइसकेँ अल्काइल ग्रुपको, यो लेख्न सकिन्छ होला। यो भयो भने अर्को कहाँ एप्लाई गर्न सकिन्छ यो रुल, अमाइनमा NH2 छ भने अमाइन फंक्शनल ग्रुप। र यसमा हेरौँ, जस्तो यो CH3 CH2NH2 कुन अल्काइल ग्रुप आयो, अल्काइल ग्रुप इथाइल, त इथाइल अमाइन। कि अर्को यस्तो आयो CH3 CH3H, पहिला म अल्काइल ग्रुपको गर्न देखाउँछु। जस्तो यो यहाँ अल्काइल ग्रुप छ 1 2 3 4 5 कार्बन। यदि चेन यो हो भने त 5 कार्बन छ 1 2 3 4 5 कार्बन, एउटा CH3 ब्रान्चिङ भनेको आइसो होला किनकि 1 डिग्रीमा अल्काइल ग्रुप छ, आइसो प्रोपेन्टाइल यो अल्काइल ग्रुपको नाम। यदि यहाँ NH2 आयो भने क्लास के हो अमाइन, आइसो पेन्टाइल अमाइन कमन नेम। यो अमाइनमा पनि केमा OH मा गर्न सक्यो ROR, इथरमा गर्न सकियो रुल एप्लाई, NH2 अमाइनमा एप्लाई गर्न सकियो। त्यस्तै अर्को जस्तो यो अमाइन छ भने CH3NH, यो 2 डिग्री अमाइन। CH2CH3 यो पनि अमाइन हो। अनि CH मिथाइल यहाँ इथाइल मिथाइल अमाइन कमन नेम। सबै कमन नेममा अघि भनेको थिएँ ब्र्याकेटभित्र जति छुटो सबै ब्र्याकेट। अल्कोहल इथर अमाइनमा सेम रुल लाग्दैछ, नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्ग्यानिक कम्पाउन्ड। त्यस्तै यो किटोनमा पनि गर्न सकिन्छ। किटोनको फंक्शनल ग्रुप CO हो, यो बुझ्नु पर्यो। फंक्शनल ग्रुप CO दुवैतिर अल्काइल ग्रुप आयो भने यो किटोन हो। एल्डिहाइडमा यो रुल लाग्दैन। यो किटोन
दुवैतिर अल्काइल ग्रुप आयो भने त्यो किटोन CO को यो फंक्सनल ग्रुप यो यसलाई मान्नु पर्यो अल्काइल ग्रुप कतिवटा डाइमिथाइल अनि क्लास के हो किटोन कमन नेम या यसको एसिटोन यो स्पेशल एसिटोन पनि गर्छ या हाम्रो रुलबाट डाइमिथाइल किटोन पनि हो यो पनि याद हुनु पर्यो यसमा त यो पनि एसिटोन हो त्यस्तै अर्को यो अमाइनको मैले नेमिङ गरेको थिएँ अमाइनको एउटा म अर्को कमन नेम जस्तो NH2 यो बेन्जिन रिङ हो IUPAC नेम बेन्जिन हो कमन फिनाइल अल्काइलको ठाउँमा फिनाइल अल्काइलको ठाउँमा फिनाइल किनकि यो बेन्जिन भनेको IUPAC हो फिनाइल भनेको कमन हो फिनाइल अनि अमाइन यो पनि कमन नेम हो फिनाइल अमाइन नेम अफ अल्काइल ग्रुप प्लस अमाइन या यसको एनिलिन यहाँ पनि स्पेशल नेमिङ आयो एनिलिन पनि हो फिनाइल अमाइन पनि दुईटै कमन नेम हो यो अमाइनमा पनि एप्लाई भयो किटोनको एउटा मात्रै एक्जाम्पल सो गरेको छु अर्को जस्तो म एउटा देखाइदिन्छु CH3 CH2 CO CH3 आयो भने यो फंक्सनल ग्रुप दुवैतिर अल्काइल ग्रुप किटोन क्लास के हो किटोन अनि यहाँ इथाइल या मिथाइल पहिला कुन लेख्ने इथाइल अनि इथाइल मिथाइल किटोन त्यस्तै अर्को कुन कम्पाउन्डमा यो रुल लाग्छ जस्तो CH3CN साइनाइड कमन नेममा साइनाइड नाइट्राइल यो IUPAC मा नाइट्राइल लेखिन्छ कमनमा साइनाइड लेखिन्छ र यो CN चाहिँ साइनाइड यो चाहिँ के अल्काइल ग्रुप के आयो मिथाइल अनि CN छ भने साइनाइड कमन नेम भयो कि यो छ भने CH3 CH2 CN छ भने यो साइनाइड कमन नेम लेख्दाखेरि साइनाइड अनि दुईटा कार्बन छ यहाँको हेरिदैन कार्बन इथाइल साइनाइड त्यस्तै अर्को मैले देखाए आइसोसाइनाइडमा पनि यो रुल एप्लाई हुन्छ नेम अफ अल्काइल ग्रुप प्लस अमाइन जस्तो CH3NC छ NC CN NC यो आइसोसाइनाइड कमन नेममा IUPAC मा आइसोनाइट्राइल IUPAC मैले देखाइसकेको छु आइसोसाइनाइड क्लास आइसोसाइनाइड यहाँ कुन CH3 आयो भने यो मिथाइल आइसोसाइनाइड कि अर्को यो आयो CH3 CH2 CNC त यो आइसोसाइनाइड यहाँ कुन अल्काइल ग्रुप इथाइल आइसोसाइनाइड यसरी नै हामी रुल एप्लाई गर्न सक्छौं धेरैवटा कम्पाउन्डमा रुल एप्लाई गर्यो अनि यो हेलो अल्केन थाहा होला जस्तो CH3Cl CH3CH2Cl CH3CH2CH2Br यहाँ के गरिन्छ यो हेलोजन छ भने हेलाइड कमन नेममा हेलाइड क्लोरिन छ भने क्लोराइड ब्रोमिन छ भने ब्रोमाइड आयोडिन छ भने आयोडाइड फ्लोरिन छ भने फ्लोराइड यो कमन नेम र हेलो चाहिँ IUPAC हो हेलाइड कमन नेम हो यति याद भयो भने क्लोरिन छ भने क्लोराइड यो अल्काइल ग्रुप मिथाइल क्लोराइड अनि त्यही त गरे नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्ग्यानिक कम्पाउन्ड त्यस्तै यहाँ दुईटा कार्बन इथाइल क्लोराइड यहाँ तीनटा कार्बन तर सीधा चेन छ N प्रोपाइल यहाँ आको भए फेरि आइसो हुन्थ्यो अघि तीनटा कार्बन बीचमा छ भने आइसो पढाको N सीधा चेन N प्रोपाइल ब्रोमिन छ भने मैले OH अल्कोहलको ROR इथरको अनि RCOR किटोनको NH2 अमाइनको CN साइनाइडको NC आइसोसाइनाइडको नेमिङ गर्न सिकाए एउटै रुल लाग्दो रहेछ नेम अफ अल्काइल ग्रुप प्लस क्लास अफ अर्ग्यानिक कम्पाउन्ड त्यस्तै X RX हेलाइड छ भने 1 2 3 4 5 6 7 टाइपको कम्पाउन्डको र अब अलिकति जहाँ रुल लाग्दैन त्यो हेर्दैछु जस्तो कार्बोजाइलिक एसिड
कार्बोजाइलिक एसिड भन्दा पहिला म यो सल्भ गर्न चाहन्छु कि CH2CH2OH जस्तो C2H5 भयो भने इथाइल, तर यहाँ फंक्सनल ग्रुपलाई छोड दिए भने C2H4 अल्काइल ग्रुप छ अनि यो इथाइलिन र दुईटा OH फंक्सनल ग्रुप छ भने यो अल्कोहल हैन। एउटा OH छ भने अल्कोहल, दुईटा छ भने ग्लाइकोल, और यहाँ Y छुटो ग्लाइकोल या सिम्पली इथाइलिन ग्लाइकोल, आयुपेसी और हामीले नेमिङ गरेको चाहिँ इथाइलिन ग्लाइकोल भनेको दुईटा OH छ भने र सेम यो OH छ भने ग्लाइकोल नेमिङ गरिन्छ, यो बुझ्नु पर्यो। त्यस्तै ग्लिसिरोल CH2CH2OH तीनटा OH ग्रुप छ भने यसमा पनि कुनै रुल लाग्दैन, यसमा के लाग्छ ग्लिसिरोल कमन, यो हामी सबैलाई थाहा छ, यो सबैलाई के थाहा छ तीनटा OH ग्रुप छ भने ग्लिसिरोल। अब यो भयो भने अर्को मैले के गरे कि कार्बोजाइलिक एसिड यो सोर्सबाट डिराइभ हुन्छ, यसको रट्नुपर्छ, यसको कुनै पनि रुल छैन। यो कमिला रेड एन्टबाट निकालेको फर्मिक एसिड, यसको कमन नेम, किनकि यो आएपछि एल्डिहाइडको पनि आउँछ, त्यसमा पनि रुल लाग्दैन। CH3COH दुईटा कार्बन छ भने एसिटिक एसिड, र यो छ भने यहाँ अलिकति बुझ्नुपर्छ CH2COH यो प्रोपेनोइक एसिड, प्रोपेनोइक यसको आयुपिएसी रुल सायद आयो होला, प्रोपेनोइक एसिड तीनटा कार्बन भएको कार्बोजाइलिक प्रोपेनोइक यो आयुपिएसी, र कमन के हो प्रोपियोनोइक एसिड, यो चाहिँ के हो कमन नेम हो, प्रोपेनोइक आयुपिएसी प्रोपियोनोइक कमन। त्यस्तै CH3CH2CH2COOH यहाँ कतिवटा कार्बन 1 2 3 4, यो कुन ब्युटाइरिक एसिड, र 5 वटा कार्बनसम्म कम्तीमा आउनु पर्यो CH2CH2CH2 5 वटा छ भने भ्यालेरिक एसिड, यो आयुपिएसी सरी कमन नेम अफ कार्बोजाइलिक एसिड, यसमा कुनै पनि रुल लाग्दैन, यो रट्ने हो सिधा, यो सोर्सबाट डिराइभ गरेको। यसमा यो पोलिफंक्सनलमा म एप्लाई गर्दैछु, यो भयो, तर यसमा मैले के लिए कि अब ल यो ब्युटाइरिक एसिड लिए, यसको नाम ब्युटाइरिक, यसमा के गरे CH2 यो स्पेशल छ, स्पेशल CH2CH2CH2COOH, यहाँ H भनेको CH3, यसलाई हटाएर यहाँ क्लोरिन हाल्दे भनेको यहाँ COOH फंक्सनल ग्रुप, यहाँ Cl आयो, यसको कमन नेम के लेख्ने, यहाँ CH3 अलि म बुझ्ने तरिकाले यहाँ मैले क्लोरिन हाले भने यो क्लोरिन थिएन भने यसको नाम ब्युटाइरिक एसिड, किनकि प्रायोरिटी यसले पाउँछ, प्रायोरिटी यसले पाउँछ, त यो कार्बोजाइलिक एसिड हो, 4 वटा कार्बन भएको कार्बोजाइलिक एसिडको कमन नेम ब्युटाइरिक एसिड, र यहाँ क्लोरिन छ भने क्लोरोब्युटाइरिक एसिड। अब बुझ्ने ट्राई गरौँ कि मैले अर्को यो कम्पाउन्ड लिए CH3CH2CH2COOH, यहाँ क्लोरिन हाले 1 2 3 4 4 वटा कार्बन भएको कार्बोजाइलिक एसिड ब्युटाइरिक एसिड, अनि यहाँ क्लोरिन आयो क्लोरोब्युटाइरिक एसिड, यो स्पेशल छ। अब कमन नेममा यो कार्बन चेन आयुपिएसी मा 1 यसरी गरिन्छ 1 2 3 4, यहाँ 1 2 3 4,
र यो 1 2 3 4 5 6 7 8 यो कार्बनको नम्बरिङ आइयुपिएसी सिस्टममा मात्रै युज गरिन्छ, कमन सिस्टममा यो युज हुँदैन। र कमन सिस्टममा अल्फा बीटा गामा डेल्टा इटा युज हुन्छ। र यो फङ्सनल ग्रुप, यो फङ्सनल ग्रुपलाई छोडेर अल्फा, यो फङ्सनल ग्रुप हो, यो फङ्सनल ग्रुप हो, त यो अल्फा, यो बीटा, यो गामा अनि डेल्टा अनि इटा यसरी जान्छ। यो यसलाई छोड्नु पर्यो, यो फङ्सनल ग्रुप हो, यो अल्फा बीटा गामा डेल्टा इटा छ भने यसरी जानु पर्यो। भनेपछि यहाँ कहाँ आयो बीटा क्लोरोब्युटाइरिक एसिड, यसको कमन नेम। यसमा कहाँ आयो अल्फा क्लोरोब्युटाइरिक एसिड। त यस्तो स्पेशल जस्तो यो कम्पाउन्ड लिए CH3 CH2 CH2 CH2OH अनि 4 वटा कार्बन छ भने ब्युटाइल, ब्युटाइल अल्कोहल, एन ब्युटाइल अल्कोहल। यो दुईटा भयो होला सायद, कार्बोक्सिलिक एसिड बुझियो होला, बुझिएन भने कमेन्ट बक्समा भन्ने, म फेरि एक्सप्लेन गरिदिन्छु। एन ब्युटाइल अल्कोहल सिधा चेन एन, 4 वटा कार्बन भएको अल्काइल ग्रुप ब्युटाइल अनि 1 डिग्री कार्बनमा छ, त्यही भएर एन ब्युटाइल अल्कोहल। र यहाँ मैले CH2Cl हाल्दिएँ। अब के गर्ने, ल यहाँ यसमा होइन, मैले ल यहाँ हालिदिएँ, यहाँ एउटा हटाएर यहाँ क्लोरिन हालिदिएँ। यसको कमन नेम के हुन्छ, यो फङ्सनल ग्रुप अघि के थियो COOH CH3, यो फङ्सनल ग्रुपमै कार्बन छ भने यसलाई छोड्दै यो अल्फा। तर यहाँ त फङ्सनल ग्रुपमा कार्बन इन्क्लुड गरेको छैन, यहाँ इन्क्लुड गरेको छ भने छोडिदिने, फङ्सनल ग्रुपभित्रै कार्बन छैन भने अल्फा बीटा गामा। भनेपछि यहाँ क्लोरो एन ब्युटाइल अल्कोहल र क्लोरो कहाँ छ, गामा क्लोरो एन ब्युटाइल अल्कोहल, यसको कमन नेम। अब म एक दुईटा गर्छु भनेपछि यो कमन नेममा कुनै रुल छैन, जति पोसिबल थियो त्यो मैले गर्दै। यो कार्बोक्सिलिकको डाइफङ्सनल आउन सक्छ, यो आयो भने अक्जेलिक, कुनै रुल लाग्दैन। जस्तो यसको बिचमा एउटा CH2 ग्रुप आयो, COOH COH, मालिक एसिड एउटा CH2 ग्रुप आयो छैन अक्जेलिक, एउटा आयो भने म्यालिक, यहाँ दुईटा आयो भने CH2 ग्रुप ग्लुटारिक एसिड अक्जेलिक एसिड जस्तो यो लाग्छ, ओ माई सन गो एन्ड प्ले। यो बिचमा छैन, दुईटा COH मात्रै छ भने अक्जेलिक, एउटा CH2 ग्रुप छ भने दुईटाको बिचमा म्यालिक एसिड, दुईटा CH2 ग्रुप छ भने सक्सिनिक एसिड, तीनटा CH2 ग्रुप छ भने ग्लुटारिक एसिड, 4 वटा CH2 ग्रुप छ भने यो बिचमा एडेपिक एसिड र 5 वटा CH2 ग्रुप छ भने यो बिचमा पाइमेलिक एसिड। यो स्टेटमेन्ट ओ माई सन गो एन्ड प्ले, त यो रट्यो भने हामीलाई यो डाइफङ्सनल। र एउटा मोस्ट इम्पोर्टेन्ट मलाई कुन कमन नेम सल्भ गर्नु छ, एल्डिहाइडको। एल्डिहाइडमा पनि कुनै रुल लाग्दैन, जस्तो HCOOH, यो अक्जेलिक एसिड, यो अक्जेलिक एसिडबाट एउटा अक्सिजन मैले उडाइदिएँ भने HCOH, एउटा अक्सिजन हटाइदिए यो बन्यो भनेपछि यहाँ HCOH, यो एल्डिहाइड, दुवैपट्टि हाइड्रोजन आयो भने एल्डिहाइड। कि अर्को CH3COOH, यो सरी यो त अक्जेलिक होइन, यो फर्मिक एसिड हो, फर्मिक एसिड, यो एसेटिक एसिड। यसबाट एउटा अक्सिजन उडाइदियो भने CH3CHO भन्यो भनेको यो कसरी छ CH3COH। ल यहाँ बुझ्ने दुईटा मात्रै म एक्सप्लेन गर्दैछु, अरू एज अ रुल गर्न सकिन्छ। दुवैपट्टि हाइड्रोजन आयो एल्डिहाइड, दुवैपट्टि अल्काइल ग्रुप आयो भने किटोन, जस्तो यो किटोन हो, यसको कमन नेम लेख्न अघि सिकाएँ।
दुवैपट्टि हाइड्रोजन एल्डिहाइड, एकपट्टि अल्काइल ग्रुप र एकपट्टि हाइड्रोजन आयो भने यो पनि एल्डिहाइड र यसको नेम चाहिँ पहिला कार्बोजाइलिक आयो भने यहीँबाट डिराइभ भयो। यसको नाम फर्मल्डिहाइड, फर्मल्डिहाइड कमन नेम। यो एसिटल्डिहाइड, किन फर्मिक एसिडबाट एउटा अक्सिजन उडाको फर्मिक एसिडबाट फर्मल्डिहाइड, दुईटा कार्बन भएको कार्बोजाइलिक एसिडबाट एउटा अक्सिजन उडाइदियो भने यो बन्यो त एसिटिक एसिडबाट एसिटल्डिहाइड। त्यस्तै अब यो CH3CH2CHO लिए भने तीनटा कार्बन भएको कार्बोजाइलिक एसिड प्रोपियोनोइक एसिडबाट प्रोपियोनल्डिहाइड।